सो हेलो एन्ड नमस्ते सबैजनालाई। गाइस सबैजना सन्चै हुनुहुन्छ होला। अहिले विश्वभरि फैलिएको कोभिड-19बाट होइन सबै सुरक्षितै हुनुहुन्छ होला अहिलेसम्म होइन। सबैको फ्यामिली सुरक्षित होस् भन्ने म कामना गर्छु है मनबाटै है। सो आज मेरो एकदमै मन छुने होइन, मलाई एकदम सबैभन्दा दुःख लागेको अहिलेको यो करेन्ट सिचुएसनमा होइन, मलाई आफै देखेर आफूलाई दुःख लागिरहेको छ कि अहिले आफै देखेर आफूले नै म त्यो कुरामा आफै मेरो परिवार सबै रेस्पोन्सिबल भएको जस्तो मलाई फिल भएर म यो कुरा गर्नु मात्र आएको होइन। सो सबभन्दा पहिलो कुरा के होइन, म आज के भन्न चाहन्छु भने रिसेन्टली हाम्रो आदर्श दाइको होइन बाबा बित्नु भयो होइन। सो सरी फर द्याट है। अनि म मनबाटै सरी भन्छु कि मबाट मेरो परिवारबाट सरी के। हजुरको फादरको डेथमा होइन हामी पनि एउटा रेस्पोन्सिबल छौँ कि, हामी जस्तै सबै परिवार रेस्पोन्सिबल छ कि। यदि नेपाली जनता राम्रोसँग बुझेर भोटिङ गर्दाखेरि होइन, राम्रोसँग बुझेर भोटिङ गर्दाखेरि राम्रो नेता रोजेर होइन, त्यस्तो गरे भए यो कन्डिसन आउँथेन कि। अहिले हाम्रो देश पनि धेरै विकास भएर होइन डायलिसिस गर्न नपाएर मान्छे मर्ने थिएन होला कि। अहिलेको हाम्रो हामीले गभर्मेन्टलाई नि कति ब्लेम गर्छ। किन गभर्मेन्ट कसले बनाएको? पब्लिकले बनाएको कि तिनीहरूले आफैले बनाएको? उनीहरू त उठे नि त। हामीले चाह भए त उनीहरूले भोट नदिन सक्थ्यौँ नि। हाम्रो नेपालमा सोसाइटीमा जो 18+ भएर जो भोटको लागि इलिजिबल हुनुहुन्छ होइन, त्यो सबै दोषी हो कि दाइ जस्तै धेरै फ्यामिलीको डायलिसिस हुन नपाएर बित्नु भएकोमा धेरैजना दोषी छ कि। त्यो मात्र केस छैन, हजारौँ केस छ कि। दिनमै कति केस होला हामीले रिभिल नभएर। दाइको पो रिभिल भयो, दाइ वेल नोन हुन्थ्यो, दाइले धेरै चिनेको थियो, रिभिल भयो। तर त्यसै रिभिल नहुने धेरै केसहरू छ कि। किन? कसको गल्ती? सिधो कुरा हाम्रो गल्ती हो कि। हाम्रो के कल्चर छ नि, मेरो बाउ एमाले, म एमालेतिरै जानुपर्छ। कुन नेताबाट मतलब छैन कि। त्यसमा कुन नेता कहाँ जान्छ, कुन नेताले कस्तो काम गर्छ त्यसमा मतलब छैन को। अनि एउटा भन्छ मेरो बाउ काङ्ग्रेस हो, म काङ्ग्रेसले भोट हाल्नुपर्छ। जे गरोस् मतलब छैन। उनीहरू नेता भने के, उनीहरूले देश विकास गरेको छैन भने त पब्लिक हो नि त। सबै गऱ्यो नि त पब्लिकले। हामीले राम्रो नेता छान्यो नि त। तर हामीले सबै होइन कि। सो एकदमै सरी है आदर्श दाइ होइन, म मेरो फ्यामिलीबाट एकदमै सरी हो कि। तपाईँको बाउबाट हत्यारा मर्डर केस हो, हस्पिटलले मात्र मारे होइन कि, सबै नेपाली जनताले मारे हो कि। तपाईँ जस्तो हरेक परिवार होइन, हरेक परिवारमा तपाईँ जस्तो तपाईँको बाबा जस्तो बिरामी हुन्छ नि, डायलिसिस गर्न नपाएको, कोही अक्सिजन नपाएर बितिरहनु भएको छ अहिले। त्यो हामीले गर्दा हो कि। हामीले गर्दै सिचुएसन क्रिएट भएको। नेताहरूले के मतलब छ? तपाईँहरूको नेताहरूको प्रचण्डले, ओली, त्यो संसदहरू सबै छन् नि। हामीले लकडाउन गरेर बसे, तिनीहरूले के गर्छ? हामी यस्तो लकडाउन भएर हामी आफ्नो दुःख गरेर बसिरहेको हुन्छ। तर उनीहरूले संसदमा गएर कुर्सीको लागि उनीहरू झगडा गरेर बसेको छ नि। तिनीहरूलाई जनताको के टेन्सन छ? मासुलाई के टेन्सन छ? अझै हामी तिनीहरूकै पछि लाएर एमाले भनेर मासु भात खान जाने लो। किन के यसरी के? किन? हामी कहिले बुद्धि आउँछ नेपालीको के? कहिले आउँछ बुद्धि के यति दुःख लाग्छ कि होइन। सबैजना अहिले छ नि, अहिले सिम्प्याटी मात्रै दिएको छ कि दाइले के। यी सिम्प्याटी यस्तो भयो, हामी छौँ यति गर्छौँ भन्छ। तर मा कसम ढाँटे होइन। त्यो दाइले जब दिन पढ्छ त्यो दाइ गर्दाखेरि 1000जना नि त्यो दाइको अगाडि आएर उभिएर, दाइको सपोर्टमा 1000जना नि आएर अनलाइन बाहेक, त्यो मेसेज बाहेक, टेक्स्ट बाहेक दाइको अगाडि आएर उभिन सक्ने कोही पनि हुँदैन कि। 1000जना नि उठ्दैन होला कि। नेपाली जनता, नेपालीको युथहरू भोलि अनलाइनले मात्र के हुँदैन कि। गल्ती जसले भोट हाल्न लाखादेखि जसले भोट हाल्न पर्छ त्योदेखि दाइको फादरको डेथको लागि गुनेगार छ त्यसमा। कसले बुझ्छ? तपाईँले हामीले नबुझे कसले बुझ्छ? हस्पिटल उनीहरूले पैसा कमायो, उनीहरूको लाइफ जिया, उनीहरूले मतलब छैन कि। एकजना मऱ्यो, 2जना मरोस्, उनीहरू ठिक छ नि, उनीहरू ठिक भयो, उनीहरूले पाइहाल्छ, उनीहरूसँग पावर छ, गर्छ कि। केही छैन कि। अनि म त्यसै अब के हो, अब डायलिसिस गरेर
4 घन्टा डायलिसिस गर्थे भनेर ब्रेनमा युरिया पुगेको मान्छेलाई 2 घन्टासम्म गर्दै रहेछ होइन। दाइको भिडियो हेरेर मैले थाहा पाएको, त्योभन्दा अगाडि मलाई थाहा थिएन। मलाई अनि त्यहाँपछि के हो भने एउटा कुरा के त्यो दिल्लीले भन्न चाहन्छु क्या, यदि तपाईँको फ्यामिलीबाट कोही भइदियो भने तपाईँले त्यस्तो गर्नुहुन्थ्यो होला। यति प्रश्न छ क्या मेरो। अरूको ज्यानमाथि खेलबाड किन क्या? दाइले के अरे आइसियुमा राख्दै एसपिओटी लेभल मात्र मेन्टेन भएर मात्र त भएन नि त। एसपिओटी लेभल मेन्टेन भएर भनेपछि दाइ डक्टर भन्छ, दाइ जसले म पनि डक्टर भन्छु कि त्यो अक्सिमिटर राखेर एसपिओटी लेभल नापेर डक्टर भन्ने सबैजना डक्टर भन्थ्यो नि। दाइले भने ठिक हो कि कसले बुझ्छ यो कुरा? हजुर पढ्नु अनि के भनेछ अनि होइन, डायलिसिस गरिदिया थियो रे, माने मैले डायलिसिस गरिदिया हो। दाइले पनि मान्नुपर्छ, दाइले आफै भन्नु कि डायलिसिस गरिदिया, तर डायलिसिस टाइम किन घटाइदिया? यदि तपाईँलाई कुनै डक्टरलाई तपाईँ यो जुन लेख्नुभएको छ त्यो डक्टरले तपाईँलाई अक्सिजनको होइन भेन्टिलेटरमा लग्नु पर्ने स्थिति छ अरे, अनि तपाईँले अक्सिजन मात्र दिएको छ अरे, तपाईँले इनफ हुन्छ? हुँदैन नि। इनफ हुने भइदियो भए एउटा कुरो हो के भन्ने भने क्रिटिकल कन्डिसनमा किन नआओस् त? डायलिसिस राम्रोसँग गरिदिनु पर्यो नि। दाइले रिसेन्टली भिडियो हेरेको छु कि मैले, दाइको बुबा रिकभर हुँदै निमोनियाबाट रिकभर भएर अक्सिजन आफ्नो घरको अक्सिजन सिलिन्डर आफै आफ्नो कोठामा लगेर बस्न सक्ने, फोनमा बोल्न सक्ने भएको उहाँको बुवालाई डायलिसिस टाइममा दिएको भए, डायलिसिस राम्रोसँग गरिदिएको भए आज हाम्रो सामु हुनुहुन्थ्यो होला कि। उहाँको कति सपना थियो होला। सो सरी यार। के भन्ने नेपाल गभर्मेन्टमा केपी ओली, केपी बा हात जोडेर गर्छु, तपाईँले किडनी किन फेर्नु भयो? यही कन्डिसन ल्याउनले देश विकास गर्दै भए हुन्थ्यो। पावर छ, पावर हुँदा फेरि युटिलाइज गर। मरिलाने के लान्छौ तिमीले? मरेर के लान्छौ? मरेर के लानु छ र? कि अब 60 वर्षमा गएर नि त्यो कुर्ची प्राइम मिनिस्टर बन्ने हो, म यो देश बिगार्ने हो, अझै यो देशलाई अझै खत्तम बनाउने हो म, त्यही हँसोस्। बुद्धि आउँदैन कहिले आउँछ ए? मरिलाने के लान्छ? पैसा तैँले लान्छस्, कहाँ लान्छस् तैँले? तपाईँले किडनी नचिनेको मान्छेले ल्याएर फेर्न हुने, तपाईँको किडनी होइन नचिनेको मान्छेले भान्जी बनाएर फेर्नु भएछ सर तपाईँले होइन। तर हाम्रो आदर्श दाइको बुवाको साली होला, पक्कै सालीले होला। अनि आदर्श दाइको त के अरे आदर्श दाइको मम्मीको बहिनीले किडनी दिन्छु भन्दाखेरि नेपाली होइन इन्डियाबाट बिलङ गर्नुहुन्छ, किडनी बेच्नु न। भूकम्पबाट आएको पैसा कहाँ गयो? त्यो डोनेसन किन ल्याए? अहिले कोभिडबाट आएको यत्रो डोनेसन किन ल्याए? अरूको डोनेसन लिन्न भने सरकारले लिन हुने अनि आम जनता लिन नहुने हो? कस्तो नियम हो? What type of rule is this man? तँले बाँचे आफू बाँचे भयो होइन? कसम पैसै ठुलो होइन के, मान्छेको ज्यान नै ठुलो हुन्छ के। भोलि त्यो मान्छेले पैसा कमाएर आज गाडी चढ्यो हिँड्ला के, आज गाडी चढ्यो हिँड्ल, भोलि गाडी चढ्यो हिँड्ल, इन्जोय लाइफ गर्ला होइन। तर कसम त्यसको जस्तै सपना अरूलाई नि हुन्छ नि। त्यो जुन डक्टरले जे गर्यो त्यस्तै सपना अरूको बनाउनु हुँदैन। नर्स तपाईँले देख्नुभयो होला जुन दिदी डायलिसिस टाइम घट्नु,
तपाईँले देखाएको जस्तो सपना हाम्रो आदर्श दाईको बाबुको थिएन होला। तपाईँले त पैसा पैसा भनेर हाम्रो आदर्श दाईको बुवाले त प्रिन्सिपल भएर राम्रो स्कुल नै बनाइदिनु भएको रहेछ, राम्रो इम्प्रुभमेन्ट नै गरिदिनु रहेछ। तपाईँले के गर्नुभयो? एउटा मान्छेलाई आदर्श दाईको जस्तै बाबाको जस्तै अरूको ज्यान पनि फाल्नुभयो होला त, अनि त्यहीबाट खुसी मिल्छ हजुरहरूलाई। किन यस्तो के किन अलिकति हुन्छ यार, मानव त देखाउँ यार। सो होइन, जति बोल्यो भने आदर्श दाईले भन्नु सक्ने सबै भन्नुभएको छ क्या। आदर्श दाईले यस्तो भन्ने, यस्तो गर्ने, उस्तो गर्ने, आदर्श दाईले भन्ने कुरा सबै भन्नुभएको छ होइन। क्रिटिकल कन्डिसनमा त गएर हस्पिटल ल्याएको अरे 10 गते हो कि सोमबारको दिन होला, 10 गते भन्छ, सोमबारको दिन र त्यस्तै कुन दिन होला होइन। हस्पिटल लिएर गएर रहेछ। क्रिटिकल कन्डिसन किन नहोस्, डायलिसिस गरिदियो भए त हुन्थेन नि त। ब्रेनमा युरिया पुगिसकेपछि मलाई एक्ज्याक्ट नलेज कि थाहा छैन होइन, यसको बारेमा सबै मलाई एक्ज्याक्ट नलेज के थाहा छैन, तर दाइले कस्तो फिल भयो होला कि उहाँलाई नचिन्दाखेरि कि। तर त्यो दुःख तपाईँहरूले बुझ्छ। तपाईँहरूले यो हस्पिटलहरूले पैसा पाए भयो, पैसा पाउनु पाए, लुट्न पाए भयो कि कोभिडको नाममा भनिनुहुन्छ, जेको नाममा नि पैसा लुट्या बस्या खा होइन, खा रमा, तर जति पैसा लुट्यो पनि मान्छेको ज्यान त बचाइदिए, मान्छेको ज्यान बचाएर त खा पैसा। पहिला त कोभिड थिएन, डायलिसिस गरिदिनु अरे निरज सिंहले, के अरे दाइले माफी मागेन भने। नगर न त, तेरो इगो त्यस्तो ठुलो छ नि, तेरो इगो मान्छेको ज्यानभन्दा ठुलो छ नि, नगर्दे। तैँले गर्नुपर्छ नि छैन, तैँले एउटा त्यो मारे होइन, धेरैले मारे सर त्यसरी मर्छ, तँ आशाले जस्तो खाते कोही छैन। तेरो इगो त्यस्तो इगो के देखायो के भन्ने, बोल्यो भने बरु कुकुरले सम्झाएर सम्झिन्छन् होला त्यो मान्छेहरू। त्यसमा बोलेर काम छैन, म केही भन्नु छैन, उनीहरूले केही भन्नु छैन। हामीले गल्ती भने हामी नेपाली जनताबाट भएको यो कुरा बुझौँ, सबै सपोर्ट गरौँ दाइलाई। यो सिम्प्याथी मात्र दिएर केही काम छैन, सक्छौँ भने सपोर्ट गर्ने, नत्र यो सिम्प्याथी दिने काम नगर। जुन दिन दाइलाई सपोर्ट चाहिन्छ त्यो दिन गरेर देखाउँ। त्यो दिन म मात्र होइन, म मात्र बोलेन, त्यो दिन म यो यति बोलेर म त्यो दिन दाइको सपोर्ट गएन भने मेरो केही काम छैन, म बोलेन। सो है सबैजनाले सपोर्ट गरिदिनु है। दाइहरूले के भनेको छ अलिअलि भिडियो म प्ले गरिदिन्छु होइन, दाइले यस्तो यस्तो भनेर त्यो दुःख लाग्छ यार। तपाईँहरूले कस्तो धेरैले थाहा होला, दुःख धेरै लाग्छ कि। सो होइन, सो फेरि लास्टमा दाइ सरी है, हामी जस्तो जनताले गर्दैन है, आज यस्तो क्रिएट भयो तपाईँलाई होइन। तपाईँ जस्तो फ्यामिली धेरैलाई हामी जनताले गर्दा नै दुःख भएको है। सो एकदमै सरी है, म मनबाटै सरी भन्न चाहन्छु। अनि तपाईँको लागि हामी छौँ, तपाईँले गर्न पर्ने ठाउँ होइन, तपाईँ जुन ठाउँमा वोट बेनी हुनुहुन्छ जुन दिन, त्यो ठाउँमा हामी आएर सपोर्ट गर्नेछु होइन। अरूको थाहा होइन, म आएर सबैको लागि सपोर्टमा आउनेछु है। सो यति हो, अरू केही बोल्नु छैन। कुकुर जस्तो नेताहरू हामीले खेलाइरहेछ, जनतालाई खेलाइरहेछ, मासु भातको लागि पछि दौडिरहेछ सबैजना, मासु भात पेट्रोलको लागि फुल पेट्रोल ल्याइने खा। अब त नेपालीको बुद्धि पला, नेपाली बुद्धि पला, बुद्धि हाल राम्रो हाल। अब दिमागमा यस्तो घुसा के गर्ने हो भनेर युथ हो यार, अब त उठौँ, के गरौँ। जहाँ यस्तो खाते सरकार राखेर क्या नि केही छैन ल, यस्तै हो होइन गाइज होइन। धेरै बोलेर केही हुनेवाला छैन मैले होइन। सो गाइज होइन, अब सकेको दाइले हेल्प गरौँ होइन, यस्तै हो, सबै हाम्रो गल्ती छ है यसमा होइन। तपाईँ म मात्र होइन, हामी हरेक जो भोटको लागि इलिजिबल छ त्यो सबै दाइको बाबुको हत्या हो, त्यस्तै दाइको बाबुको जस्तै धेरै मान्छेको हत्या हो होइन। सो एकदमै सरी दाइ होइन, एकदमै मनबाट यति नै, हामीले धेरै म बोल्न पनि सक्दिनँ। सो सरी फर द्याट। अनि लास्ट कुरा होइन, 4 वर्ष डायलिसिस गर्दाखेरि होइन, केपी बा तपाईँले पनि थाहा थियो होइन, तपाईँले पनि गर्नुभयो होला, तपाईँले त किडनी हाल्नु होइन। यति रिक्वेस्ट थियो कि होइन, यति आशा, यति मनमा मेरो पनि यति दुःख लाग्यो, तपाईँले किडनी हाल्न दिइदिएको होइन। आज 4 वर्ष हुँदाखेरि एउटा त्यही किडनी हाल्न दिएको भए उहाँ हुनुहुन्थ्यो होला आज हाम्रो सामु होइन। आज जस्तैको धेरै सपना थियो होइन, तपाईँको जस्तै सपना, तपाईँले पैसा खाने सपना थिएन, आज जस्तैको धेरै सपना थियो होला, तर तपाईँले गर्दा होइन, तपाईँ जस्तो महान मान्छेले गर्दा होइन यस्तो हुन पुग्यो है। हेड्स अफ म्यान, हेड्स अफ आवर गभर्मेन्ट, हेड्स अफ आवर सिटिजन है, नेपाली सिटिजनहरूलाई म हेड्स अफ दिन चाहन्छु कि सब के सिम्प्याथी दिने मान्छे, त्यो जुन सिम्प्याथी देखायो नि त्यो मासला त्यो नदिए हुन्छ कि, चाहिँदैन कि
दाइले चाहिँदैन, दाइले जुन दिन सपोर्ट चाहिन्छ त्यो दिन सपोर्ट गरे हुन्छ, म त चाहिँदैन कहिले पनि। सो यति हो होइन, धेरै बोल्न सक्दिनँ है। सो स्टे सेभ है, दाइले सपोर्ट गरौँ, स्टे होम। अहिले अब नेताहरूले केही गरिदिनु मन छैन, हामी आफै सुरक्षित हुनुपर्छ होइन। सो उनीहरू आफ्नो कुर्सीमा संसदमा बसेर उनीहरूले कोरोना लाग्दैन, उनीहरूले भ्याक्सिन लगाइसक्यो होला, म्याक्सिमम लगाइसक्यो, त्यो उनीहरूले कोरोना मतलब छैन, उनीहरूले कुर्सीको लागि लड्छन्। अब हामी नेपाली जनताले भन्नुपर्छ। सो गाइज होइन, स्टे होम स्टे सेभ होइन, यति भनेर भन्न चाहन्छु होइन। मेरो आफ्नो ओपिनियन दिएको होइन। सो सरी है कसैले नराम्रो लाग्यो भने।